ओके, नमस्कार भाइ बहिनीहरू। तपाईहरुको आज म्याथको न्यू च्याप्टर छ। न्यू च्याप्टर सुरु गर्छौँ आज। हेर्नु होला। आज म्याथको एक्सरसाइज 9.2 छ। 9.2 लाई हामीले ध्यान दिएर पढ्नुपर्ने हुन्छ आज। यो च्याप्टर आज हामी सक्छौँ, लगभग सक्छौँ, बुझेरै सक्छौँ। यसमा सरल गर्नुहोस् भन्ने छ। अब यो चाहिँ इन्डिसेसको हो, यो चाहिँ सजिलो छ, त्यस्तो खालको डिफिकल्ट छैन। तर विद्यार्थी भाइ बहिनीहरूलाई बेसिक कुराहरू थाहा नभएर डिफिकल्ट जस्तो लाग्न सक्छ। तर यो डिफिकल्ट होइन, एकदम सिम्पल छ। म सिम्पल तरिकाले पढाउँछु। विद्यार्थी भाइ बहिनीहरूलाई यसलाई सजिलैसँग बुझ्न सक्नुहुन्छ भन्ने आशा राखेको छु मैले। एक्सरसाइज 9.2 बुक पल्टाउनु होला र इङ्ग्लिस मिडियमको लागि म खोज्दैछु। इङ्ग्लिस मिडियमको विद्यार्थीहरूले पनि किताब पल्टाउनु होला। तपाईहरुको यो च्याप्टर 26 को च्याप्टर चाहिँ एकदम सजिलो हो, तर के छ भने अलिकति हामीले बुझ्नु चाहिँ पर्छ। सिम्प्लिफाई सरल गर्नुहोस् हुन्छ। यो परीक्षामा कहिले 2 मार्क्स कहिले 1 मार्क्स को कहिले 4 मार्क्स को सोध्ने गर्छ है। कहिले सर्टकटमा 1 मार्क्स, एकदम सिम्पल। अब जस्तो कि म फर्स्टमा 1 मार्क्स मात्र पढाउँछु है। फर्स्टमा 1 मार्क्स पढाउँछु, अनि त्यसपछिबाट कहिलेकाहीँ चाहिँ के गर्न सक्छ, यसको लङ क्वेसन छ। तपाईको नेपाली मिडियमको 1 2 नम्बरको सर्ट क्वेसनमा सोध्छ भने 1 2 3 सर्ट क्वेसनमा सोध्छ भने 4 चाहिँ लङ क्वेसनमा सोध्ने गर्छ है। 9.2 को 1 2 3 सर्ट क्वेसनमा कहिलेकाहीँ 2 लङ क्वेसनमा नि सोध्न सक्छ। अब जेमा सोधे पनि हामीलाई हिसाब गर्न आयो भने त्यति गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ है। हिसाब गर्न आयो भने गाह्रो हुँदैन, आएन भने चाहिँ के हुन्छ, एकदम डिफिकल्ट हुन्छ है। तपाईको इङ्ग्लिस मिडियम र नेपाली मिडियमको 9.2 देखिबाट अलिकति फरक छ। तर तपाईको इङ्ग्लिस मिडियमको विद्यार्थीको लागि एक्सरसाइज 9.1 नै हो है। फेरि यसरी बुझ्नुहोस्, इङ्ग्लिस मिडियमको विद्यार्थीको चाहिँ इङ्ग्लिस मिडियमको विद्यार्थीको लागि यो च्याप्टर 9.1 नै हो। कुरो बुझ्नुहुन्छ नि। नेपाली मिडियमको च्याप्टर एक्सरसाइज 9.2 छुट्टै राखिदिएको छ। इङ्ग्लिस मिडियमको चाहिँ 9.1 मै मिक्स गरिएको छ। हेर्नुहोस् यहाँ एक्सरसाइज इङ्ग्लिस मिडियमको बुक छ यो, यसको 9.1 मै छ मिक्स। 10 नम्बर 10 नम्बरमा छ यो, 14 नम्बरमा छ यो, 13 14 15 10 13 14 15 10 13 14 15 हो इङ्ग्लिस मिडियमको चाहिँ है। इङ्ग्लिस मिडियमको एक्सरसाइज 9.1 को एक्सरसाइज इङ्ग्लिस मिडियमको एक्सरसाइज 9.1 को चाहिँ कति नम्बर हो रे यो, 10 नम्बर अनि 13 नम्बर 14 नम्बर र 15 नम्बर हो भने नेपाली मिडियमको चाहिँ एक्सरसाइज 9.2 नै भनेको छ। नेपाली मिडियमले चाहिँ एक्सरसाइज 9.2 भनेको छ 1 2 3 4 चारवटा क्वेसन छ है। यो 5 नम्बरको सोध्दैन, चारवटा मात्रै छ क्वेसन, चारवटा सोध्छ है। यो चाहिँ के छ भने इङ्ग्लिस मिडियम र नेपाली मिडियमको च्याप्टरै डिफ्रेन्स राखेर गरिदिएको छ यसमा चाहिँ है। च्याप्टरै के छ, डिफ्रेन्स च्याप्टरहरू छन् है। फर्स्टमा मैले नेपाली मिडियमको हेरेँ, तपाईँले एउटा मिडियमको पढ्दा पनि हुन्छ, दुईटैसँग रिलेटिभ छ, मिल्छ क्या। म्याथ दुईटै मिल्छ क्या। म्याथ तपाईँको इङ्ग्लिस मिडियमको लागि छुट्टै, नेपाली मिडियमको लागि म्याथ चाहिँ म्याथ तपाईँको लागि इङ्ग्लिस मिडियमको लागि छुट्टै र नेपाली मिडियमको लागि छुट्टै भन्ने हुँदैन, एउटै हो। तर फरक यति मात्रै हो, नेपाली मिडियमको च्याप्टरै छुट्टै राखेर दिएको छ 9.2 को 1 2 3 4 भनेर दिएको छ भने इङ्ग्लिस मिडियमको एक्सरसाइज 9.1 को 10 नम्बर 13 नम्बर 14 नम्बर र 15 नम्बर भनेर दिएको छ है। यो त्यस्तो अप्ठ्यारोसँग नबुझ्नुहोस् है। जस्तै कि इङ्ग्लिस मिडियमको लागि एक्सरसाइज 9.1 को कति रे 10 13 14 15 हो। यो 10 13 14 एन्ड 15 हो भने
नेपाली मिडियमको एक्सर्साइज 9.2 को 1 2 3 4 यहाँ 4वटा क्वेसन छ, यहाँ पनि 4वटै क्वेसन छ है। यो इंग्लिश मिडियमको बुकमा छ, यो इंग्लिश मिडियमको बुकमा छ। यो कुन मिडियमको छ? नेपाली मिडियमको बुकमा छ है। नेपाली मिडियमको एक्सर्साइज 9.2, इंग्लिश मिडियमको एक्सर्साइज 9.1। यति मात्रै कुरा बुझ्नुस् अहिले। अब हामी पढाइतिर जान्छौँ दुईटैको है। पहिला नेपाली मिडियमतिर लाग्यो, एक्सर्साइज 9.2 को क्वेसन नम्बर 1 मा के छ हेर्नुस्, सिम्प्लिफाई भन्ने छ, सरल गर्नुहोस् है भन्ने हो। यो पनि ए नम्बरमा छ 4√2 प्लस 5√2 प्लस 7√2 छ है। के √2 छ? 4√2 5√2 प्लस 7√2 छ। यो चाहिँ नेपाली मिडियमको बुकको क्वेसन नम्बर 1 को ए मा है। इंग्लिश मिडियम र नेपाली मिडियमले जुन बुक पढ्दा पनि केही आपत्ति हुँदैन, नेपाली मिडियमकै बुक मात्रै पढ्दा पनि पाइन्छ, किनकि सोध्ने दुईटैबाट उस्तै क्वेसन हो, दुईटैमा उस्तै क्वेसन दिएको छ, त्यस्तो डिफरेन्स छैन है। अब यसलाई सिम्प्लिफाई सरल कसरी गर्ने त? सिम्प्लिफाई कसरी गर्ने त भन्दा बराबर लेख्नुस्। हामीले के बुझ्न आवश्यक छ भने भित्र घरहरू एउटै छन्, जस्तै यहाँ √2 छ, यहाँ √2 छ, यहाँ √2 छ भने त्यसलाई जोड या घटाउ गर्न मिल्छ, एडिसन गर्न या सब्ट्र्याक्सन गर्न मिल्छ। कस्तो अवस्थामा? यदि के छ भित्र, यदि भित्र के छ, यसमा पनि √2 छ, यसमा पनि √2 छ, यसमा पनि √2 छ र बाहिर अङ्क छ भने √2 एउटै राखेर त्यसलाई जोड्न या घटाउन मिल्छ, त्यसलाई जोड्न या घटाउन मिल्छ। अब यहाँ हेर्नुस् है त, यहाँ √2 छ, यहाँ √2 छ, यहाँ √2 छ भने कमन के आयो? √2 आयो, आयो √2 कमन आयो। √2 कमन आउँदा अब यहाँ के बाँकी छ? √2 आएपछि 4 बाँकी, यहाँ √2 आएपछि कमन के बाँकी? 5 बाँकी, प्लस को प्लस। यहाँ √2 बाहिर आएपछि के बाँकी? 7 बाँकी। यस्तो त गर्न आउँछ होला नि, एकदम सिम्पल छ है। √2 भएपछि √2 कमन लिने, कमन लिएपछि के बाँकी बस्यो? यहाँ 4 बाँकी बस्यो, यहाँ 5 बाँकी बस्यो, यहाँ 7 बाँकी बस्यो कि होइन? तीनटैबाट √2 कमन लिएपछि यहाँ 4 बाँकी बस्यो, प्लस को प्लस, √2 कमन आइसक्यो, 5 बाँकी बस्यो, प्लस को प्लस, √2 आइसक्यो, 7 बाँकी बस्यो। गाह्रो छ? छैन। अब त्यस्तो हो भने यहाँ के गर्न मिल्छ? अब √2 यहीँ राखिदिने। अब जोड्ने, 4 मा 5 एडिसन गर्दा कति हुन्छ? 9 हुन्छ। 9 मा 7 एडिसन गर्दा कति हुन्छ? 16 हुन्छ कि हुँदैन? हुन्छ होला है। जोड्नुस् है, 7 8 9 10 11 12 13 14 15 16 कति हुन्छ? इन्टु 16 हुन्छ। जोड्न त आउँछ नि, क्याल्कुलेटर प्रयोग गर्नुस् है। नआए अब यो 16 कहाँ आयो? अगाडि आयो र √2 चाहिँ पछाडि गयो। यसको आन्सर यति नै हो। यसको आन्सर कति हो? 16 √2 हो। यो त्यस्तो गाह्रो छैन, तपाईहरु आफै यसलाई गर्न सक्नुहुन्छ। धेरै डिफरेन्स टाइपको यो हिसाब होइन है, एकदम सिम्पल मेथडको हिसाब छ यो। तपाईले सिम्पल तरिकाले यसलाई गर्न सक्नुहुन्छ। अर्को ए नम्बरको मैले गरिन, बी नम्बरको गरिन, सी नम्बरको गरेँ है मैले। 1 को सी। सीमा के छ हेर्नुस्। यो इंग्लिश मिडियमको बुकमा यति सजिलो चाहिँ दिएको छैन। एक दुईटा छ कि हेर्छु म, त्यति सजिलो छैन। म अहिले अर्को गरिदिन्छु, अर्कै खालको दिएको छ, म त्यसलाई हेर्छु है। एकछिन पछि हेर्छु, यो सबै छ नि है। सी नम्बरमा हेर्नुस्, 25 बाहिर दिएको छ, रुटको माथि यहाँ 7 दिएको छ, 192 छ, प्लस 45 दिएको छ, यहाँ 7 दिएको छ रुटको माथि र यहाँ 192 दिएको छ, 192 नै छ, प्लस यहाँ 20 छ,
यहाँ 7 दिएको छ, यहाँ 192 नै दिएको छ। अब यसमा पनि अलिकति ध्यान दिनुहोस् है सबैले। यसमा 7 रुट अन्डर 192, 7 रुट अन्डर 192, 7 रुट अन्डर 192 छ। तिनटैमा छ भने के आउँछ? अब कमन आउँछ। के कमन आउँछ? यही कमन आउँछ। यही सर यो 3 हैन 7 छ है यहाँ। 7 192 कमन आयो। आउँछ नि सबैबाट कमन। 7 192 कमन आउँछ किनकि तिनटैमा के छ त्यहाँ? 7 192 छ। कमन आएपछि अब भित्रको बाँकी राख्ने। यो कमन आयो भने 25 बाँकी, प्लसको प्लस। यो होल कमन आयो बाहिर भने 45 बाँकी, प्लसको प्लस। यो होल कमन आयो भने कति बाँकी? 20 बाँकी। के गाह्रो छ र यो? सबै कमन लिने हो। कमन लिएपछि के छ? एकदम सजिलो छ। के गाह्रो छ? छैन, एकदम सजिलो छ। अब हेर्नुहोस् है, यो होल कमन, होल मध्ये एउटा कमन बाँकी 25, प्लसको प्लस 45 बाँकी, प्लसको प्लस 20 बाँकी। यो तीनटा यो होल तीनटै कमन आयो। यसबाट 7 रुट अन्डर 192 कमन, यसबाट पनि त्यही कमन, यसबाट पनि त्यही कमन आयो। आएपछि यसको 25 बाँकी, यसको 45 बाँकी, यसको 20 बाँकी। यो सजिलो छ, जस्तो सुकै लहँदै विद्यार्थीले पनि गर्न सक्छ। अब यसलाई त्यही सार्नुहोस्, 192 सार्नुहोस्। अब यो तीनटैलाई जोड्नुहोस्। कति हुन्छ जोड्दा? हेर्नुहोस् है। अब 5 5 10 को 0 हो, 4 5 6 7 8 9 90, 4 5 6 7 8 अनि 1 थपे 90 हुन्छ जोड्दा। यदि जोड्न आउँदैन भने क्याल्कुलेटर प्रयोग गर्नु होला है। क्याल्कुलेटर प्रयोग गर्न सक्नुहुन्छ। जोड्न आउँछ होला नि? नत्र यसरी जोड्नुहोस्। 40 50 60 5 5 जोड्दा 70 20 90 भयो है। अब 90 कहाँ आउँछ? अगाडि आउँछ। 90 अगाडि आइसकेपछि 7 192 यति नै आन्सर। यो 1 नम्बर क्वेसनमा बढी सोध्छ है। यो कति नम्बर क्वेसनमा? 1 मार्क्सको क्वेसनमा यो हिसाब बढी सोध्ने गर्छ, धेरै आउँछ यो परीक्षामा है। अब तपाईलाई दुईटा क्वेसन दिन्छु, यो होमवर्क है, घरमा गर्ने गरेर मलाई भाइबरा पठाउने। बी नम्बरको छ 7 + 8 7 + 5 यो एउटा अनि अर्को डी नम्बरको एउटा 25 37 यहाँ 9 छ प्लस 251 यहाँ पनि 9 छ 37 प्लस 49 यहाँ पनि 9 छ 37। यो दुईटा चाहिँ घर गर्ने होमवर्क है। अब क्वेशन नम्बर अर्कोतिर जान्छु अनि इंग्लिश मिडियमको नि यो सँगै मिल्दो जुल्दो कुन छ। अब 2 मा गएपछि इंग्लिश मिडियमतिर पनि जान्छौँ हामी है। इंग्लिश मिडियमको दुईटा क्वेशन सल्भ हुन्छ किनकि इंग्लिश मिडियमलाई इंग्लिश मिडियमकै क्वेशन सोध्ने हैन, नेपाली मिडियमको क्वेशन सोध्छ बढी। त्यही हुनाले मैले नेपालीलाई फोकस गरिरहेको छु। किन थाहा छ नि, नेपाली मिडियमको बुकको क्वेशन बढी सीमा आउँछ, त्यसैले मैले बढी नेपाली मिडियमकै क्वेशन फोकस गरिरहेको छु है। बुझ्नु होला, सार्नु होला, यो होमवर्क पनि सार्नु छ, काम गर्छु। भन्नुस् हेलो, केही 9 बजेको छ यो? गुड मर्निङ सर। बुझ्नु भएको छ? यो 1 नम्बरको सर्ट क्वेशनमा सोध्छ है। यो 1 नम्बरको सोध्छ, एकदम सजिलो छ यो, त्यस्तो गाह्रो छैन। सर हजुर, च्याप्टर कतिको पढाएर हो?
च्याप्टर नेपाली मिडियमको 9.2 इङ्ग्लिस मिडियमको 9.1 पेज नम्बर भन्नु न सर, पेज नम्बर। हजुर पेज नम्बर नेपालीको 113, नेपालीको पेज नम्बर 113, इङ्ग्लिसको 115। इङ्ग्लिस मिडियमको 115 पेज नम्बर र नेपालीको 113। एक सय 15 एन्ड 113 है। 115 को चाहिँ हामीले 10, 13, 14, 15 नम्बरमा पढाइछौँ। 10, 13, 14, 15 नम्बर पढ्दैछौँ र नेपालीको चाहिँ क्वेसन नम्बर 1, 2, 3, 4 पढ्दैछौँ है। बुझ्नुहोस् यो अहिले पढाएको बुझ्नु भएको छ? बुझिरहेको छ सर। ल अर्कोतिर गएँ म, क्वेसन नम्बर 2 तिर गएँ है। यो त सजिलो छ, जसले पनि बुझ्छ है। ओके क्वेसन नम्बर 2 इङ्ग्लिस मिडियमको स्टार्ट भएको छैन है। क्वेसन नम्बर 10 एकछिनपछि स्टार्ट हुन्छ। अब यो सँगै स्टार्ट हुन्छ है। इङ्ग्लिस मिडियमको एउटा, नेपाली मिडियमको एउटा गर्छु म। क्वेसन नम्बर 2 तिर जाउँ। 2 को ए तिर गयौँ हामी। रुट अन्डर 45 प्लस रुट अन्डर 245 माइनस रुट अन्डर 500 प्लस रुट अन्डर 625 यो दिएको छ। अब यसलाई हामीले ध्यान दिएर पढ्नुपर्ने हुन्छ, एकपल्ट धेरै बुझ्नु पनि पर्ने हुन्छ कसरी गर्ने भनेर। विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने यदि रुट अन्डर मात्रै दिएको छ, यहाँ रुट मात्रै छ सबैतिर भने त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भनेको थियो? स्क्वायर गरेर बाहिर निकाल्नुपर्छ। के गरेर? स्क्वायर गरेर बाहिर निकाल्नुपर्छ। के दिएको छ? यदि रुट अन्डर मात्रै छ भने, यदि क्वेसनमा के छ? रुट मात्रै छ र भित्र अङ्कहरू छ भने यिनीहरूलाई के गर्नुपर्छ? स्क्वायर गरेर बाहिर निकाल्नुपर्छ। रुट मात्रै छ भने के गर्नुपर्छ? स्क्वायर गरेर बाहिर निकाल्नुपर्छ। यदि बाहिर के थियो? यहाँ 3 छ भने, फेरि बुझाएँ, यदि बाहिर 3 छ भने त्यसलाई भित्रकोलाई क्यू गरेर बाहिर निकाल्नुपर्छ। पावर क्यू गरेर बाहिर निकाल्नुपर्छ। जस्तै यहाँ 9x छ भने यसलाई कसरी बाहिर निकाल्ने? रुट अन्डर 9 भनेको 3 को स्क्वायर हो x। अब 3 कहाँ निक्ल्यो? बाहिर निक्ल्यो। रुट अन्डर हुने बित्तिकै स्क्वायर बनाउने भित्र र बाहिर निक्ल्यो 3 अनि रुट x। यति नै आन्सर हुन्छ यो। अब यहाँ क्यू छ भने 27x हुन्छ, त्यस्तै खालको दिन्छ। क्यू छ भने 27x हुन्छ, त्यस्तै खालको दिन्छ। अब हेर्नुहोस् है, यहाँ 3 गर्ने 27 भने कति हो? 3 × 9 9 × 27 3 को पावर क्यू गर्ने x बाँकी बस्यो। अब कहाँ निक्ल्यो? 3 रुट अन्डर x भयो। किनकि क्यू हुने बित्तिकै 3 बाहिर निक्लिन्छ। अनि सरी, यहाँको क्यू 3 नै बाँकी बस्छ है। 3 नै बाँकी बस्छ है। यस्तो अवस्थामा यदि बाहिर रुटको माथि 3 दिएको छ भने त्यस्तो अवस्थामा भित्रलाई पनि क्यू गर्नुपर्छ। यदि हुन्छ भने क्यू गर्ने। x को क्यू हुँदैन, गर्न पाइएन। x को क्यू हुन्छ, हुँदैन नि। x एउटा दिएको छ भने त्यसलाई क्यू गर्न मिल्दैन। त्यसैले x भित्रै बस्छ। यी 3 रुट अन्डर x भित्रै बस्छ।
3 को पावर क्यू हुने बित्तिकै त्यो कहाँबाट निक्लिन्छ, बाहिर निक्लिन्छ। यस्तो कुरो चाहिँ हामीले थाहा पाउनुपर्छ। बाहिर केही दिएको छैन भने रुट मात्रै दिएको छ, बाहिर केही पनि दिएको छैन, रुट मात्रै दिएको छ, रुट मात्रै दिएको छ, बाहिर केही पनि दिएको छैन, यसको रुटको माथि केही पनि दिएको छैन भने त्यस्तो अवस्थामा भित्रलाई के गर्ने, अङ्कहरूलाई स्क्वायर गर्ने। यदि यहाँ क्यू 3 3 3 3 दिया भए रुटको माथि, फेरि भित्रकोलाई क्यू गर्नु पर्थ्यो। अब यहाँ चाहिँ के गर्नु पर्दो रहेछ, स्क्वायर गर्नु पर्दो रहेछ। अब स्क्वायर गर्ने मैले, अब स्क्वायर गर्न भने जस्तो सहिलो छैन। यो 2 नम्बर क्वेसनमा नि सोधिदिन्छ यो कहिलेकाहीँ। हेर्नुहोस् कसरी गर्ने। 45 लाई टुक्र्याउनुहोस्, यहाँ कति हुन्छ? 45 लाई कतिले जान्छ? 5 लाई त 2 ले जाँदैन, नगएपछि कतिले जान्छ? 3 ले जान्छ। 3 3 1 जा 3, 4 छ 1 बाँकी बस्यो 15, 3 5 जा 15, 15 3 45 हुन्छ, सबैलाई थाहा छ। 15 3 जा 45 हुन्छ। फेरि 3 5 जा 15, 3 5 15 हुन्छ, हुन्छ। अब केहीले पनि जाँदैन, 5 लाई नि एकपल्ट जान्छ, गर्न आवश्यक छैन। भने के को स्क्वायर हुँदो रहेछ? 3 × 3 × 5 हुँदो रहेछ हो। 3 3 9, 9 5 45, 3 3 जा 9, 9 5 जा 45 हुन्छ भने 3 दुईटा भावनाले 3 स्क्वायर गर्न मिल्छ। यहाँ हेर्नुहोस्, 3 स्क्वायर इन्टु 5 हुन्छ कि हुँदैन? 3 दुईटा छ भने 3 स्क्वायर गऱ्यौँ, 5 एउटै छ भने 5 एउटै राख्ने। के गाह्रो छ र? छैन नि। 3 स्क्वायर इन्टु 5 हो। अथवा यसरी बुझ्नुहुन्न भने एक लाइन फेरि म गरिदिन्छु। यहाँ यसलाई यसरी बुझ्नुहुन्न भने त्यही सार्ने 3 × 3 × 5 भनेर सार्ने। आउँछ नि टुक्र्याउन? प्लसको प्लस 245 लाई पनि त्यसरी गर्ने, 245 पनि त्यसरी गरेर हेर्ने। 245 लाई पनि 5 छ भने 3 ले जान्छ कि जाँदैन? 8 3 3 8 24, 3 ले जाँदैन, 5 ले जान्छ। यहाँ अब किन 3 ले जाँदैन हेर्नुहोस् है त। 3 8 24 गयो, 5 लाई 3 ले जाँदैन, त्यसैले 3 ले गएन भने 4 ले पनि जाँदैन। यहाँ अङ्क पछाडि के छ? बिजोड छ, 5 ले जान्छ। अब 5 चौको 20, 5 चौको 20 भइसकेपछि 24 छ, यहाँ 4 बाँकी बस्यो, 4 र 5 45 हुन्छ, 5 9 45 हुन्छ। 5 9 जा 45 हुन्छ नि, हुन्छ। अब 49 लाई कतिले जान्छ? 7 ले जान्छ, 7 7 49, कति बाँकी बस्यो? अब यहाँ 5 × 7 × 7 बाँकी बस्यो हो। के गाह्रो छ? यो चाहिँ कति क्लासमा पढ्नुपर्छ थाहा छ? 4 5 मा पढाइ हुन्छ। यो टुक्र्याउने 4 र 5 क्लासमा पढ्ने हो, 6 7 नि हुँदैन। यो 4 5 क्लासमा हुन्छ है। तर थाहा छैन भने यहाँ सिकाएको छु मैले है। 4 र 5 क्लासमा पढ्ने कुरा हो यो 4 5 को क्लासको पुरा मैले पढाइरहेको छु। फेरि म सिकाउँछु। यो 245 छ भने पहिला दुईटा अङ्कलाई हेर्ने। 24 छ, 5 चौको 20, 20 भइसकेपछि 24 हुने त्यही 4 बाँकी बस्यो। अनि फेरि यता 5 छ, 4 र 5 45 हुन्छ, 5 9 45 भयो, क्विट भयो, सक्यो। 49 लाई सबैलाई थाहा छ। 49 भनेको दुलोट पढ्नु पर्यो, मल्टिप्लाई पढ्नु पर्यो। 7 7 49 भनेर आउँछ नि, 7 7 49 भयो। अब 5 × 7 × 7 रहेछ यो, हो कि होइन? 5 × 7 × 7 यहाँ के हुँदो रहेछ? 5 × 7 × 7 हुँदो रहेछ। गाह्रो छैन होला यो जस्तो लाग्छ है। अब यसलाई गाह्रो मान्यो भने त गयो जिन्दगी है, बुझ्नुपर्छ। अब अर्को 500 छ। 500 भन्ने बित्तिकै 0 हुने बित्तिकै 2 ले जान्छ भनेर बुझ्नु पर्यो। सिकाइसकेको छ। 0 भनेको यो अगाडि 0 भनेको 10 20 30 लाई 2 ले जान्छ, 2 5 10 भन्ने जान्छ नि त। 2 ले जाँदा 2 2 4, 1 ले 5, 1 बाँकी बस्यो। यहाँ 1 0 10 हुन्छ, 2 5 10, 0 तल झार्ने। 250 दुना 500 त भने यो सबैलाई आउँछ त। 250 को डबल भनेको 500 हैन भने यहाँ पैसा त गन्न आउँछ होला नि तपाईलाई। 250 दुईपल्ट गर्दा कति हुन्छ?
अहिले बुवाले पैसा 250 दिनुभयो, आमाले 250 दिनुभयो, कति भयो? 500 भएन? अनि 250 दुईपल्ट दिँदा 500 भएन? के गाह्रो छ त यो? फेरि 2 एकान 2, 2 दुना 4, 1 ले 5 - 10, 2 पंचे 10, 125 दुना 250 हैन? 125 पैसा तपाईलाई दिएँ मैले, फेरि 125 दिएँ भने कति हुन्छ? 250 हुँदैन? 125 दुना 250। अब फेरि 125 लाई कतिले जान्छ हेर्ने? 2 ले जाँदैन, यहाँ 5 छ, 3 चौको 12 भयो, 5 छ जाँदैन, 4 ले पनि जाँदैन, 5 ले जान्छ। अब 5 भावनाले 5 ले जान्छ। 5 दुना 10, 11 12, 2 मागी 25, 5 पंचे 25, 25 पंचे 125 हैन? 25 वटा 5 गुणन गर्दा 25 × 25 × 25 गुणन गर्दा कति हुन्छ यहाँ? 25 पंचे 125 हुन्छ। आउँछ होला नि 25 पंचे 125 भनेर गुणन गर्न। तपाईलाई 25 रुपैयाँ 5 जनाले दियो भने कति हुन्छ? 4 जना दिँदा 100 रुपैयाँ भयो, 5 जना दिँदा 125 रुपैयाँ भयो। 25 पंचे 125 भयो, के गाह्रो भयो? अब 25 लाई कतिले जान्छ? 5 पंचे 25 कि जाँदैन? 5 पंचे 25, 5 वटा छ भने 25 हुन्छ क्या हैन? 5 पंचे 25 भयो, 5 5 जा 25 आइहाल्छ। यो गाह्रो भएन। अब यहाँ के भयो? माइनस 500 भनेपछि के रहेछ? अब 2 × 2 × 5 × 5 × 5 हो कि न? 2 टा 2, 3 टा 5। गाह्रो छ कि गाह्रो छ? छैन जस्तो लाग्छ मलाई है। अब 625 लाई पनि हेर्ने। अब 3 ले ट्राई गरेर हेर्ने। 3 दुना 6, 25 लाई जाँदैन, 3 ले हुँदैन, 4 ले यहाँ बिजोर भावनाले जाँदैन, 5 ले जान्छ। 5 ले कसरी जान्छ हेर्ने? 5 एकाने 5 6 12 बाही बस्यो, 5 दुना 10, फेरि 2 बाही बस्यो, 25 भयो, 5 पंचे 25, 125 पंचे 625 हुन्छ। 125 पंचे 625 हुन्छ है। तपाईँ क्लासमै भए भए म क्याल्कुलेटरबाट सिकाइदिन्थेँ यसलाई है। यसलाई क्याल्कुलेटरबाट पनि गर्न मिल्छ, यसलाई हामीले क्याल्कुलेटरबाट पनि गर्न मिल्छ। यसलाई यस्तो तरिका छ। क्याल्कुलेटरबाट गर्नको लागि के गर्नुपर्छ? 625 राखिदिने, अनि डिभाइड चिन्ह हुन्छ एउटा, अनि त्यहाँ 5 राख्ने, 5 राख्ने बित्तिकै 125 देखाउँछ है। एकदम सजिलो छ। तपाईहरुलाई यदि यसरी पनि गर्न आएन, जिरो लेभलबाट पनि गर्न आएन भने तपाईले 5 ले डिभाइड गर्न सक्नुहुन्छ है। क्याल्कुलेटर युज गर्न पनि सक्नुहुन्छ। अब हामीले के बुझ्न आवश्यक छ भने, यदि तपाईलाई टुक्र्याउन आउँदैन भने 625 थिच्नुस् पहिला क्याल्कुलेटरमा, डिभाइड भन्ने चिन्ह थिच्नुस्, त्यसपछिबाट तपाईले के गर्नुस्? 5 ले 5 थिच्नुस्, थिचेपछि कति देखाउँछ? 125 देखाउँछ। आउँदैन भने, यो पनि आएन भने त्यो तरिका छ। दुईटा तरिका सिकाएँ हामीले जिरो लेभलबाट है। अब फेरि के गर्नुस्? 125 राख्नुस्, यहाँ 5 छ भने 2 ले त जाँदैन, यो यसरी बुझ्नु पर्यो। 1 ले त गर्नै मिल्दैन, कहिले पनि मिल्दैन। 2 ले यहाँ बिजोर अङ्क भावनाले जाँदैन। 3 ले जान्छ कि भनेर ट्राई गर्नुहोस्। 3 चौको 12, 5 लाई फेरि 3 ले पनि जाँदैन। अब जान्छ कतिले? 5 ले जान्छ। अब 5 ले जाँदा के हुन्छ? 5 दुना 10 भयो, 12 2 भयो, 25 भयो, 5 पंचे के हुन्छ? 25 हुन्छ। अब तपाईले क्याल्कुलेटर थिचेर पनि गर्न सक्नुहुन्छ। 125 थिच्नुस्, अनि त्यसलाई डिभाइड चिन्ह थिच्नुस् र 5 थिच्नुस्, कति हुन्छ? 25 आउँछ। त्यहाँ 25 आउँछ है। अब 25 लाई कतिले गयो? 5 पंचे 25 भयो। अब केहीले पनि जाँदैन, यो लास्ट स्टेपमा अब यो टुक्रियो है। अब यहाँ के गर्नुस्? यता हेर्नुस् है। अब त्यही सार्नुस्, प्लस 5 चारवटा सार्नुस्, एउटा दुईटा तीनटा चारवटा 5 सार्नुस्, आउँछ नि यहाँसम्म। अब 5 पंचे 25, 25 पंचे 125, 125 पंचे कति हुन्छ? 625 हुन्छ है। क्याल्कुलेटर थिचेर पनि तपाईले गर्न सक्नुहुन्छ है। कुरो बुझ्नुहुन्छ नि? अब एकदम सजिलो मेथडमा गयो अब यो है। अब क्लासमा आइसकेपछि क्याल्कुलेटर थिचेर पनि सिकाउला हामीले हैन, सिकाउनुहुन्छ। अब तपाईले यहाँ हेर्नुस् है, के गर्ने भन्दा यहाँ 3 स्क्वायर हो नि। अब सबैलाई स्क्वायर बनाउनुस्। के को स्क्वायर हुन्छ? स्क्वायर बनाउनुस्। 3 3 छ, 3 स्क्वायर बनाउनुस्, इन्टु 5 को 5। किन बनाएको स्क्वायर मैले भनिसकेको छु।
रुट मात्रै छ भने स्क्वायर बनाएर बाहिर ल्याउने, रुटको माथि 3 छ भने पावर क्यू बनाएर बाहिर ल्याउने, रुटको माथि 4 छ भने पावर 4 बनाएर बाहिर ल्याउने, रुटको माथि 5 छ भने पावर 5 बनाएर बाहिर ल्याउने भनेर हिजै पढाइसकेको छ मैले है। अहिले चाहिँ रुट मात्रै भयो हुनाले स्क्वायर बनाएर बाहिर ल्याउने है। प्लसको प्लस फेरि यहाँ छ 5777 स्क्वायर माइनस अब यहाँ 2 दुईटा छ 2 स्क्वायर 5 दुईटा छ 5 स्क्वायर र 5 एउटा बाँकी छ ती राख्दिने प्लस 5 दुईटा रहेछ भने दुईटै 5 5 लाई कहाँ निकाल्दिने अब 5 स्क्वायर गरिदिने इन्टु 5 स्क्वायर गरिदिने। यो गाह्रो छैन के छ छैन। अब यो 5 स्क्वायरलाई 25 25 चाहिँ 25 स्क्वायर पनि गरिदिन मिल्छ है सिधै। तर अब बुझ्नुहुन्न होला भनेर मैले यो गरिदिएको हो। यसलाई के पनि गर्न मिल्छ, यसलाई 5 5 जा 25 छ नि 5 5 जा 25 छ 25 को स्क्वायर पनि गर्न मिल्छ कि मिल्दैन? मिल्छ नि। यसलाई 25 स्क्वायर गर्नुभयो भने बुझ्नुहुन्छ होला नि तपाईले। एकैचोटि गर्ने मैले 25 स्क्वायर किन मिल्दैन? 5 5 25 5 5 25 25 25 दुईटा हुने बित्तिकै 25 स्क्वायर गर्न मिलिहाल्यो नि हैन। अब स्क्वायर भाजु त्यसलाई बाहिर निकाल्नुस्। 3 बाहिर आयो भित्र बाँकी बस्यो √5 प्लस 7 बाहिर आयो भित्र बाँकी बस्यो √5 माइनस यहाँ के बाहिर आयो अब हेर्नुस् है। यहाँ 10 स्क्वायर पनि गर्न मिल्छ तर त्यसरी नगर्दा हुन्छ। 2 बाहिर आयो इन्टु 5 स्क्वायरमा 5 बाहिर आयो भित्र के बाँकी बस्यो √5 बाँकी बस्यो। यसमा चाहिँ के बाहिर आयो स्क्वायरले रुट क्यान्सल गरेर 25 नै बाहिर आयो। अब यसरी बुझ्नुहुन्न भने फेरि 5 स्क्वायर गर्नुहोस् अनि दुईटै 5 5 बाहिर निकाल्नुहोस्। निकाल्दाखेरि 5 5 जा 25 नै हुन्छ है। यो गाह्रो होइन, यो गाह्रो हुँदैन। अब हेर्नुहोस् यहाँ अब यहाँ √5 छ यहाँ पनि √5 छ यहाँ पनि √5 छ भने यो तीनटालाई जोड घटाउ गर्न मिल्छ क्या। अब हेर्नुहोस् 3√5 प्लस 7√5 माइनस 5 2 जा 10 हुन्छ नि √5 प्लस 25। अब यो तीनटाबाट कमन लिनुस्। कमन आउँछ के आउँछ √5 कमन आउँछ। √5 कमन आउँदा यहाँ 3 बाँकी प्लस यहाँ 7 बाँकी माइनस यहाँ 10 बाँकी हुन्छ प्लस 25 को प्लस 25। कि गाह्रो छ छैन। अब यहाँ हेर्नुहोस् है यहाँ हेर्नुहोस् √5 को √5 नै भयो। 7 मा 3 जोड्दा कति हुन्छ 10 हुन्छ माइनस 10 छ प्लस 25। अब √5 10 10 ले के भयो 0 भयो प्लस 25 भयो। 0 ले यो सम मल्टिप्लाई गर्दा 0 नै हुन्छ प्लस 25 इज इक्वल टु 25 आन्सर आयो। क्वेशन नम्बर 2A को कति आयो 25 आन्सर आयो। आउँछ नि। यो एकदम सजिलो छ है। यो एकदम सजिलो छ। अब यो चाहिँ तपाईले बुझ्नु चाहिँ पर्यो है। बुझ्नु चाहिँ आफूले पर्छ। यो सार्नुस् नबुझेको कुरो अनि सोध्नुस् है। पहिला सर र सार्नुस् फेरि एकपल्ट रिपिट गर्नु होला। सार्नुस् यसलाई है। 1 मिनेटमा हुन्छ कि सबै। अब एकपल्ट म 0 बाट बुझाइदिए सर र अनि तपाईलाई सोध्छु है क्वेशन। 45 लाई यो टुक्र्याएको अघि नै सिकाएँ। यो पनि टुक्र्याएको छ आउँछ नत्र पनि क्याल्कुलेटर थिचेर गर्ने। यो पनि आउँछ त्यो पनि आउँछ। यो गाह्रो भएन। अब रुट भावनाले के गर्ने स्क्वायर बनाएर बाहिर निकाल्ने। 3 स्क्वायर गर्ने यसलाई सेम सार्ने 5 7 स्क्वायर 5 लाई सेम सार्ने 7 7 लाई 7 स्क्वायर गर्ने 2 2 लाई 2 स्क्वायर गर्ने 5 5 लाई 5 स्क्वायर गर्ने 5 एउटा मागी छ ती सार्दिने प्लस को प्लस। अब यहाँ अलिकति तपाईले बुझ्नुहुन्न भने यसलाई यसरी पनि गर्न मिल्छ। रफ हेर्नुस् है। यहाँ रफ गरिदिन्छु म। 5 × 5 × 5 × 5 छ भने रुट भित्र के गर्ने 5 स्क्वायर × 5 स्क्वायर गर्नुस्। सक्नुहुन्छ नि। अब दुईटै 5 स्क्वायर पछि दुईटै बाहिर निक्लेन रुट पनि हट्यो। यसले नि यो क्यान्सल त्यसले पनि त्यही क्यान्सल हुन्छ। 5 5 25 भयो नि। यहाँ पनि भएको के हो लास्टमा 25 भयो है। तर हामीले यहाँ चाहिँ के गर्यौं 5 5 जा 25 5 5 जा 25 25 25 दुईटा भावनाले 25 स्क्वायर गर्यो। नगर्दा पनि हुन्छ यसरी गर्दा पनि हुन्छ तल जस्तै है। रुटले यो क्यान्सल भयो 25 बाहिर बस्यो। अब हेर्नुस् स्क्वायर चाहिँ त्यसलाई बाहिर निकाल्ने
3 स्क्वायर छ बाहिर निक्ल्यो 3 √5 भित्रै बस्यो 7 स्क्वायर छ 7 बाहिर निक्ल्यो √5 भित्रै बस्यो माइनसको माइनस 2 स्क्वायर छ 2 बाहिर निक्ल्यो 5 स्क्वायर छ 5 बाहिर निक्ल्यो भित्र √5 छ √5 भित्रै बस्यो अब रुटले 2 क्यान्सल भयो भित्रको 25 बाहिर निक्ल्यो रुट पनि हट्यो स्क्वायर पनि हट्यो है यो त मैले 10 पल्ट पढाइसकेको छु अब यहाँ 3√5 जस्ता चाहिँ सारा यो जस्ता तथै सारा माइनसको माइनस 5 2 जा 10 गरेको यो जस्ता तथै सारा त्यो जस्ता तथै सारा केही पनि गरेको छैन अब यो तीनटामा कमन कसरी आउँछ हेर्ने यहाँ पनि √5 छ यहाँ पनि √5 छ यहाँ पनि √5 छ भने √5 बाहिर कमन आयो यसको √5 छैन त्यो त्यही बस्यो कमन आएपछि √5 आयो 3 मा कि प्लसको प्लस √5 आयो 7 मा कि माइनसको माइनस √5 आयो 10 मा कि केही गरेको छैन 25 लाई त्यही सारा अब √5 को √5 लेख्नुस् 7 बाट 3 जोड्दा कति हुन्छ 10 हुन्छ हुन्छ -10 को -10 7 र 3 जोड्दा 10 हुन्छ नि कन्फर्म थाहा छ ठुलो अङ्क अगाडि चिन्ह प्लस छ प्लस अगाडि लेख्न पाइँदैन र लेखिँदैन है 7 3 ले 10 भयो -10 को -10 प्लस को प्लस 25 को 25 √5 को √5 भयो 10 10 काट्यो 0 भयो प्लस को प्लस 25 को 25 0 ले √5 लाई मल्टिप्लाई गर्दा 0 हुन्छ प्लस को प्लस 25 को 25 25 बाट 0 जाँदा 25 हुन्छ गाह्रो छैन के गाह्रो छ छैन अब एकपल्ट तपाईले मलाई सोध्नुस् के बुझ्नुहुन्न अनि तपाईसँग म कुरा गर्छु है अनि इंग्लिश मिडियमको किताब पढाउँछु म फेरि अब यो पछि सोध्नुस् त हेलो सबैले बुझेको हो कोही बोल्नुहुन्न नि बुझे सर सबैले हो यस सर बुझे सबैले सबैले बुझ्यो नबुझेपछि सोध्ने हैन ग्रुपमा पनि सोध्न मिल्यो म इंग्लिश मिडियमको एउटा क्वेशनतिर गएँ अर्को एउटा क्वेशन सकिँदैन होला 4 मिनेट मागिन्छ अलिकति सकिन्छ अनि अर्को क्लासमा फेरि कन्टिन्यू गर्छ है ओके क्लास अलिकति मागिन्छ 4 मिनेट मागिन्छ म दिन्छु इंग्लिश मिडियमको क्वेशनतिर गएँ एउटा म क्वेशन नम्बर 10 मा है अब इंग्लिश मिडियमको पाला आयो यो मेटो है क्वेशन नम्बर 10 छ इंग्लिश मिडियमको है अब इंग्लिश मिडियमको बुक निकाल्नुस् इंग्लिश मिडियमले क्वेशन नम्बर 10 छ सिम्प्लिफाई भने चाहिँ यो पनि त्यही नै हो ए नम्बरको √125 प्लस √5 माइनस √45 भन्ने छ एकदम सिम्पल छ यो पनि अहिलेको भन्दा सिम्पल छ यो अहिलेको अलिकति डिफिकल्ट थियो त्यो भन्दा सिम्पल छ है अब √125 लाई टुक्र्याउन आउँछ होला अघि नै मैले सिकाइसकेको छु यो 5 2 जा 10 2 मागी बस्यो 2 5 25 हुन्छ 5 5 जा कति हुन्छ 25 हुन्छ फेरि 5 5 जा कति हुन्छ 25 हुन्छ नि यो आउँदैन भने के गर्ने 125 डिवाइडेड 5 गर्ने क्याल्कुलेटर समाउने 125 मा डिवाइड चिन्ह थिच्ने त्यसपछि 5 थिच्दा 25 हुन्छ फेरि 25 मा पनि डिवाइड चिन्ह थिच्ने डिवाइड चिन्ह भनेको यस्तो चिन्ह हो यी भागा चिन्ह भन्छ यो चिन्ह थिच्ने फेरि 5 थिच्ने 5 नै आउँछ सक्यो अब आएन भने त मर्नु भन्दा बौलन निक्यो बौला भने त भेट हुन्छ नि त मर्यो भने सकिन्छ क्या त्यसैले क्याल्कुलेटर थिच्ने है √5 × 5 × 5 गर्ने यहाँसम्म त आयो होला प्लस √5 को √5 नै सार्ने माइनस को माइनस अब √45 लाई पनि त्यही गर्ने पोइन्टमा हुनु हुँदैन तपाईहरुलाई आउँदैन भने पोइन्टमा चाहिँ हुनु हुँदैन टुक्र्याउँदा हैन केही सिप लाएन भने यसलाई 2 ले ट्राई गर्नु त्यतिकै हुँदैन 2 ले 5 छ नि त हुँदैन अब डिवाइडेड 2 गर्नुस् पोइन्टमा आउँछ भएन डिवाइडेड 3 गर्नुस् पोइन्टमा आएन भने भयो अब यसले 3 ले जान्छ 3 1 जा 3 यहाँ
3 1 जा 3 भएपछि 4 छ 1 बाँकी 1 5 15 हुन्छ 3 5 जा 15 45 अब क्याल्कुलेटरमा 45 थिच्नुस् डिभाइडेड चिन्ह थिच्नुस् 3 थिच्नुस् इक्वल गर्नुस् कति आउँछ 15 आउँछ अनि यहाँ 15 लेखिदिनु गाह्रो भएर यहाँ फेरि 3 5 15 हुन्छ 15 लाई 3 ले डिभाइड गर्नुस् 5 देखिन्छ 3 5 जा 15 हुन्छ अब यहाँ भन्दा टुक्राउन मिल्दैन क्याल्कुलेटर थिचेर पनि तपाईले गर्न सक्नुहुन्छ है यो गाह्रो छैन अब यहाँ चाहिँ के हुँदो रहेछ 3 × 3 × 5 हुँदो रहेछ अब स्क्वायर गरिहाल्नुहोस् सबैलाई एकदम फास्ट सकिन लागेछ टाइम यसको अनि अर्को पिरियड सुरु हुन्छ 20 मिनेट पछि 5 5 5 स्क्वायर × 5 प्लस √5 को √5 माइनस 3 3 के हुन्छ 3 स्क्वायर × 5 हुन्छ गाह्रो छ यसलाई स्क्वायर बनाएको यसलाई स्क्वायर बनाएको स्क्वायर किन बनायो भन्दा रुट मात्रै छ भने स्क्वायर बनाएर हटाउने रुटको माथि क्यू छ भने क्यू बनाएर हटाउने भनेर मैले हिजै पढाइसकेको छु सर्ट क्वेसनहरु है अब यो 5 कहाँ निक्ल्यो बाहिर निक्ल्यो भित्र √5 बाँकी प्लस यो √5 लाई √5 ले राख्दिने माइनस को माइनस 3 स्क्वायर बित्तिकै यो 3 बाहिर निक्ल्यो भित्र √5 बाँकी स्क्वायर हुने जति बाहिर निक्ल्यो अरु भित्रै छ है अब यहाँ 1 लुकेको हुन्छ यो लेख्न आवश्यक छैन नि फेरि मैले बारम्बार भनिरहेको छु लेख्न आवश्यक छैन लुकेकै हुन्छ है अब हाम्रो सबैमा के आउँछ कमन √5 कमन आउँछ √5 कमन आउँछ यो √5 यसको नि √5 छ यहाँ पनि छ कमन आयो यहाँ के बाँकी बस्यो 5 बाँकी प्लस को प्लस यहाँ 1 लुकेको हुन्छ ल लेख्दै मैले अहिले मेट्दिन्छु 1 बाँकी माइनस को माइनस यहाँ 3 हुन्छ यहाँ लेख्न पाइदैन 1 हुन्छ भनेर थाहा पारेर लेख्ने है यहाँ लेख्न लाजे मर्दो हुन्छ 1 लुकेको हुन्छ मैले बारम्बार भनिरहेको हुन्छु अंकमा पनि मेरो पछाडि पनि 1 लुकेको छ जसको पछाडि पनि 1 लुकेको हुन्छ तर लेख्न आवश्यक छैन तर यहाँ चाहिँ लेख्नुपर्छ चाहिन्छ √5 मा √5 कमन आयो यसको 5 बाँकी यसको 1 लुकेको हुन्छ त्यो 1 बाँकी माइनस को माइनस यसको √5 बाहिर आइसक्यो 3 बाँकी अब गाह्रो छैन अब √5 लाई √5 सार्नुस् अब जोड्न त आउला नि प्लस प्लस जोड्नुस् 5 1 ले के हुन्छ विद्यार्थी भाइ बहिनीहरु अहिलेको यो हिसाब एकदम सजिलो छ तपाईहरुलाई यो गाह्रो त नहुनु पर्ने हो जस्तो कि इंग्लिश मिडियमको क्वेशन नम्बर 10 को ए छ 125 लाई टुक्र्याउन आइहाल्छ √5 लाई नि त्यतिकै सार्दिने √45 लाई पनि टुक्र्याउन आइहाल्छ है त्यो पानी अब एकछिन छ √5 लाई सेम सार्ने यसलाई टुक्र्याउन मिल्दैन √45 लाई टुक्र्याउन मिल्छ 3 3 जा 9 9 5 जा 45 हुन्छ यो गाह्रो भएन है अब यहाँ रुट भएको हुनाले बाहिर 5 लाई स्क्वायर गर्दिने * 5 को 5 प्लस को प्लस यो सेम सार्ने 3 लाई स्क्वायर गर्दिने यो 5 को 5 स्क्वायर किन गरे रुट भएको ठाउँमा स्क्वायर गर्नुपर्छ भने पनि छु म है यदि रुट छ भने स्क्वायर गर्नुपर्छ भने पनि छु म है त्यो चाहिँ बुझ्ने आफैले अब स्क्वायर हुने बित्तिकै 5 बाहिर निक्ल्यो √5 भित्र बाँकी यो सेम सारेको छ माइनस को माइनस 3 स्क्वायर हुने बित्तिकै 3 बाहिर निक्ल्यो √5 भित्र बस्यो है यो जसले पनि बुझ्न सक्छ यो सिम्पल छ अब यहाँ पनि √5 छ यहाँ पनि √5 छ यहाँ पनि √5 छ भने √5 बाहिर निक्ल्यो 5 3 बाँकी बस्यो प्लस को प्लस केही छैन अगाडि भने 1 लुकेको हुन्छ 1 लेख्ने माइनस को माइनस 3 को 3 √5 को अगाडि 1 लुकेको हुन्छ जहिले पनि लुक्छ कमन लिँदाखेरि 1 लेख्नै पर्छ √5 बाहिर आइसक्यो यहाँ 1 लुकेको हुन्छ 1 लेख्ने -3 को -3 √5 को √5 5 1 जोड्दा 6 भयो -3 को -3 √5 को √5 6 बाट 3 घटाउने क्याल्कुलेटरबाट 3 हुन्छ 3 अगाडि लेख्ने र √5 लाई पछाडि लेख्ने आन्सर आयो खासै गाह्रो छैन अलिकति फरक टाइपको छ 10 को बी इंग्लिश मिडियमको 10 को बी है इंग्लिश मिडियमको क्वेशन छ 10 को बी चाहिँ अलिकति फरक छ त्यसलाई हेरौं अलिकति फरक छ त्यस्तो डिफिकल्ट होइन यता गर्दिन्छु म है 10 को बी क्वेश्चन नंबर 10 को बी यसमा हेर्नुस् 4√2 माइनस 2√8 प्लस 3/√2 यो छ क्वेशन है यसलाई एकदम जीरो लेभलबाट ध्यान दिनुस् है यो परीक्षामा सोध्छ जहिले पनि अब यसलाई 4√2 छ भने यसलाई के गर्न मिल्छ 4 को 4 नि राख्ने √2 को √2 नि राख्ने यसलाई केही गर्न मिल्दैन अहिले तर यहाँ हेर्ने -2√8 छ √8 भनेको कति हो
2 चौको 8 2 दुना 4 हो कि हैन टु तीनटा हो कि हैन रुट 8 भनेको हो नि टु तीनटा गर्नुस् एउटा दुईटा तीनटा गर्नुस् प्लस 3/√2 लाई सेम सार्नुस् है 3/√2 लाई के गर्नुस् सेम सार्नुस् यो के गाह्रो छ र 8 लाई 2 दुना 4 4 दुना 8 मात्रै गरे 2 2 जा 4 4 2 जा 8 मात्रै गरेको छ यसलाई सेम सारेको छ मात्रै रुट 8 लाई 2 दुना 4 4 दुना 8 गरेको छ भित्र मात्रै टुक्र्याइएको छ अरु केही पनि गरेको छैन भित्र मात्रै टुक्र्याइएको छ अरु केही पनि गरिएको छैन अब हेर्नुस् यहाँ 4√2 माइनस 2 को 2 भित्र 2 2 भावनाले 2 स्क्वायर गर्नुस् इन्टु 2 प्लस 3/√2 यो भयो अब हेर्नुस् है यहाँ 4√2 भयो माइनस 2 2 स्क्वायर भनेको इन्टु 2 हो 2 स्क्वायर भनेको 2 एउटा बाहिर निक्ल्यो नि त रुट भावनाले 2 स्क्वायरको 2 बाहिर निक्ल्यो भित्र के बाँकी बस्यो √2 बाँकी बस्यो प्लस 3/√2 भयो अब हेर्नुस् यहाँ 4 को 4√2 माइनस 2 दुना 4√2 प्लस 3/√2 प्लस 4√2 यता प्लस लु के हुन्छ प्लस 4√2 ले माइनस 4√2 के भयो यसले होल क्यान्सल भयो के भयो रे यो होल क्यान्सल भयो भने के बाँकी अब 3/√2 आन्सर 3/√2 आन्सर भयो कुरो बुझ्नुहुन्छ यो सजिलो छ एकदम सजिलो छ बुझ्न त्यति गाह्रो छैन है यो हेर्नुस् सेम सारेको छ 8 लाई टुक्र्याएको छ यो नि सेम सारेको छ यो पनि सेम सारेको छ 2 लाई 2 स्क्वायर गरेको छ त्यो पनि सेम सारेको छ सेम सारेको छ 2 स्क्वायर भनेर 2 बाहिर निक्लेको छ भित्र √2 ती राखेको छ यो सेम सारेको छ 4√2 को 4√2 भयो माइनस 2 2 जा 4 हुन्छ 2 दुना 4 हुन्छ √2 को √2 भयो त्यसलाई सेम सारेको छ यसले यो क्यान्सल हुन्छ यहाँ प्लस छ यहाँ माइनस चिन्ह हुन्छ यहाँ लुक्या हुन्छ प्लस माइनस भयो 4√2 सेम भावनाले क्यान्सल भयो क्यान्सल भएपछि 3√2 त्यही बाँकी बस्यो त्यही नै आन्सर एकदम सजिलो छ यो इंग्लिश मिडियमकोले अर्को एउटा क्वेसन आफै गर्नु होला सी नम्बर इंग्लिश मिडियमकोले एउटा सी नम्बर आफै गर्नु होला है सी नम्बर इंग्लिश मिडियमले हैन नेपाली मिडियमले नि गर्नु होला दुईटैलाई आउने कुन आउँछ थाहा हुँदैन तर जान्नु चाहिँ पर्यो नि त दुईटै मिडियमले गर्नु होला है रुट अन्डर 18 छ एउटा 18 माइनस 3 रुट अन्डर 20 प्लस 4√5 भन्ने छ यो क्वेसन गर्नु होला इंग्लिश मिडियमको बुक हो यो रुट अन्डर 80 लाई पनि टुक्र्याउनुस् स्क्वायर हुनेलाई स्क्वायर बनाएर बाहिर निकाल्नुस् रुट अन्डर 20 लाई पनि टुक्र्याउनुस् स्क्वायर हुनेलाई बाहिर निकाल्नुस् यो चाहिँ √5 लाई स्क्वायर बनाउन मिल्दैन यसलाई नचलाउनुस् अनि बाहिर निकालेपछि के गर्नु यो दुईटाको जोड घटाउ होला या तीनटैसँग हुन्छ के हुन्छ हिसाब गरेपछि थाहा हुन्छ अनि यस्तै खालको फर्ममा आउँछ आन्सर गर्नु होला यसको आन्सर पनि भनिदिन्छु म कति छ है त 10 को सी को आन्सर किताब हेरेर म भनिदिन्छु सी को आन्सर है 9.1 को सी को आन्सर म भनिदिन्छु 9.1 को 10 को सी 3√2 2√5 3√2 2√5 रहेछ 3√2 यसको आन्सर है 3√2 माइनस 2√5 यसको आन्सर यति रहेछ है यो गर्नुस् यति 3√2 माइनस 2√5 नआउनु जेलसम्म ट्राई गर्नुस् नआउनु जेलसम्म ट्राई गर्नुस् है अनि आउँछ अब म जान्छु क्वेशन नम्बर इंग्लिश मिडियमकै क्वेशन नम्बर कतितिर अब अघि कति पढ्ने भनेको थियो हामीले एउटा क्वेशन नम्बर 10 थियो अर्को क्वेशन नम्बर 13 छ अब 13 तिर जान्छौँ क्वेशन नम्बर कतिमा 13 को ए क्वेशन नम्बर 13 को ए मा है यो आउँछ होला नि सबैलाई यो नबुझ्ने छ मलाई जहाँसम्म लाग्छ यो नबुझ्ने कोही पनि छैन नआउने कोही छ कोही स्टुडेन्टलाई नआउने छ यो
आउँछ एकदम सजिलो तरिकाले बुझाएको छु है यो मैले एकदम सिम्पल तरिकाले बुझाएको छु मैले यो सायद नआउने कोही पनि हुँदैन म अर्को क्वेसनतिर जान्छु अब यसलाई सार्नुहोस् अब अर्कोतिर गएँ मैले क्वेसन अर्को हेरौँ है अर्को सिम्पल क्वेसनतिर जान्छौँ धेरै गाह्रो डिफिकल्ट छैन क्वेसन नम्बर 13 को ए मा गयौँ हामी है अब यो चाहिँ इङ्ग्लिस मिडियमको है यो अहिले इङ्ग्लिस मिडियमको क्वेसन पढाइरहेको छौँ हामीले अनि त्यसपछि फेरि नेपाली मिडियमको पालो आउँछ है एकैछिन आउँछ क्वेसन नम्बर 13 को ए मा यसमा पनि सिम्प्लिफाई छ हेर्नुस् एमा के दिएको छ भन्दा रुट यहाँको माथि 3 छ 3a7 b को पावर 8 इन्टु यहाँ नै 3 छ 9a स्क्वायर b छ है 9a स्क्वायर b छ यसलाई कसरी गर्ने हेरौँ यो पनि है यहाँ 3 छ भने भित्रको केलाई 3 बनाउन मिल्छ हेर्ने है अब 3 त 3 नै भइहाल्यो यसलाई 3 बनाउन मिल्छ नि ए 7 वटा छ भने ए 3 दुईपल्ट 3 3 बनाउन मिल्छ हेर्नुहोस् है अब ए 7 वटा छ भने ए एउटा 3 बनाउन मिल्यो फेरि अर्को 3 बनाउन मिल्यो 3 3 ले 6 भयो अझै ए एउटा बाँकी बस्छ यो त सजिलो छ नि ए 7 वटा छ भने बाहिर रुटको टुप्पीमा अथवा रुटको माथि 3 भावनाले ए 7 भनेको ए 7 वटा हो ए 3टा बनाउने पहिला फेरि 3टा बनाउँदा 3 3 ले 6 वटा भयो अझै एउटा बाँकी छ भने एउटा लेख्ने बी 8 वटा छ भने बी लाई के गर्ने एकपल्ट क्यू बनाउने 3टा गयो अर्कोपल्ट क्यू बनाउने 3 3 ले 6 वटा गयो अझै दुईटा बाँकी छ भने इन्टु बी स्क्वायर लेख्ने 3 4 5 6 7 8 बी 8 वटै भयो किन 3 3 बनाएको भन्दा बाहिर 3 छ बाहिर रुटको माथि के छ रुटको माथि 3 भएको हुनाले 3 बनाएको हो अब फेरि यतापट्टि त्यस्तै काम गर्ने अब हामीले यो साइडमा पनि त्यस्तै काम गर्नुपर्छ हामीले इन्टु 3 9 लाई 3 3 9 हुन्छ गर्न मिल्दैन केही पनि 9 नै लेख्दिने ए स्क्वायरलाई पनि केही गर्न मिल्दैन ए स्क्वायर नै लेख्दिने बी लाई पनि केही गर्न मिल्दैन बी नै लेख्ने यसमा चाहिँ केही काम हुँदो रहेनछ जस्ता सार्ने किन कुनैलाई पनि क्यू बनाउन पाइँदैन मिल्दैन किनकि ए दुईटा छ पाइएन 3 3 9 भनेपछि 3 स्क्वायर हुन्छ त्यसलाई नि पाइएन बी को बी नि हुन्छ बी क्यू छैन पाइँदैन त्यस जस्ता चाहिँ सार्दिने अब यहाँ हेर्ने इन्टु नहुनुपर्ने अब हेरौँ यहाँ यसलाई कसरी गर्ने अब यसलाई जस्ताको तस्तै सार्ने 3 को 3 अब ए क्यू छ भने अलिकति ओर लेखेँ है मैले ए क्यू छ भने एउटा ए बाहिर निक्ल्यो फेरि ए क्यू छ भने अर्को ए पनि बाहिर निक्ल्यो फेरि बी क्यू छ भने अर्को बी पनि बाहिर निक्ल्यो फेरि बी क्यू छ भने अर्को बी पनि बाहिर निक्ल्यो है क्यू भाजी सबै बाहिर निक्ल्यो एउटा दुईटा ए दुईटा निक्ल्यो बी दुईटा निक्ल्यो बाहिर क्यू हुने बित्तिकै बाहिर निक्लिन्छ यहाँ क्यू भावनाले अब भित्र के बाँकी बस्यो एउटा 3 बाँकी बस्यो यहाँ ए बाँकी बस्यो
यहाँ के बाँकी बस्यो अब बी स्क्वायर बाँकी बस्यो 3a बी स्क्वायर बाँकी बस्यो 3a बी स्क्वायर बाँकी बस्यो इन्टु अब त्यहाँ हेर्ने 3 9a स्क्वायर बी भयो। अब हामीले के बुझ्न बाँकी के बुझ्न आवश्यक छ भने क्यू क्यू भाजु त्यसलाई निकाल्ने क्यू क्यू भाजु त्यसलाई निकाल्ने ए क्यू छ ए निक्ल्यो ए क्यू छ ए निक्ल्यो बी क्यू छ बी निक्ल्यो बी क्यू छ बी निक्ल्यो अरु बाँकी ती राख्दिने 3 को ती राख्ने 3 a को ए नै बाँकी बस्यो बी स्क्वायर छ भने बी स्क्वायर बाँकी बस्यो इन्टु जस्ता चाहिँ सार्दिने। अब ए स्क्वायर बी स्क्वायर हुन्छ यहाँ ए स्क्वायर बी स्क्वायर रुट अन्डर 3 ए स्क्वायर बी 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 स्क्वायर यो बुझ्नुहुन्छ नि रुट अन्डर ठाउँमा रुट अन्डर 3ab स्क्वायर इन्टु फेरि 3 9a स्क्वायर बी भयो। यो नबुझ्न त्यस्तो गाह्रो छैन एकदम सिम्पल छ एकदम सजिलो छ यो बुझ्नको लागि एकदम सजिलो छ तपाईले सिधै यसलाई हेर्न सक्नुहुन्छ है एकदम सजिलो हो यो गाह्रो होइन एकदम सजिलो छ यसलाई सजिलो तरिकाले तपाईले बुझ्नुपर्ने हुन्छ। सार्नुस् यहाँसम्म अनि फेरि गरिदिन्छु म यहाँसम्म सहिले छ अब यसलाई हेर्नुस् अब बुझ्नुपर्छ है सारिसक्यो है ए स्क्वायर बी स्क्वायर एकै ठाउँमा बस्यो। अब दुईटैको घरमा टुप्पीमा 3 3 छ भने दुईटैको घरको टुप्पीमा अथवा रुटको माथि 3 3 छ भने एउटै घरभित्र राख्न पाइन्छ यो दुईटैलाई एउटै घरभित्र राख्न मिल्छ के भने मैले दुईटैको घरको छानो एउटै छ भने दुईटैलाई मिक्स गरेर एउटैमा राख्न मिल्छ। यसको नि घरको छानामा क्यू छ यसको पनि क्यू छ भने अथवा 3 छ भने भित्रकोलाई एकै ठाउँमा राख्न मिल्छ है 3ab स्क्वायर इन्टु 9a स्क्वायर बी गर्न मिल्छ है यस्तो गर्न मिल्छ है। दुईटैको छानोमा के छ 3 छ भने दुईटैलाई भित्रकोलाई गुणन गरेर राखिदिने पाइन्छ है। अब a स्क्वायर बी स्क्वायर यहाँ छानोमा 3 छ भने एउटै भयो। अब हेर्नुस् यहाँ 3 छ यहाँ 9 छ भने 3 इन्टु 3 3 3 9 हुन्छ नि अङ्क फाइनल 3 को 3 सार्नुस् 9 लाई 3 3 9 गर्नुस् पाउनुहुन्छ। ए यहाँ कतिवटा छ एउटा छ यहाँ दुईटा छ भने a को पावर पनि क्यू गर्न पाउनुहुन्छ तपाईले a को पावर पनि क्यू गर्न पाउनुहुन्छ। यहाँ b दुईटा छ त्यहाँ एउटा b छ भने b को पावर पनि के गर्न पाउनुहुन्छ क्यू गर्न पाउनुहुन्छ। अब हेर्नुस् यहाँ a स्क्वायर b स्क्वायर एउटै छानाभित्र 3 राख्नुस् 3 को पावर पनि क्यू a को पावर पनि क्यू b को पावर पनि क्यू यो भयो। यसलाई अलिकति गजाङ गुजुङ भयो अलिकति मैले भित्र लेख्दिएँ है a स्क्वायर b स्क्वायर बाहिरै भयो यहाँ 3 छ भने 3 को पावर पनि क्यू इन्टु a को पावर पनि क्यू b को पावर पनि क्यू भयो नि भयो 3 को पावर पनि क्यू a को पावर पनि क्यू b को पावर पनि क्यू भयो भने अब यो के हुन्छ यसले तीनटैलाई एकै ठाउँमा राखेर काटो है त तपाईले यो बुझ्नुहुन्न होला फेरि अप्ठ्यारो हुन्छ है तीनटैलाई एकै ठाउँमा राखेर अलिकति लामो हुन्छ हिसाब गरिदिन्छु म a स्क्वायर b स्क्वायर ठीक छ रुट अन्डर यहाँ 3 छ 3ab तीनटैको होल पावर क्यू हो कि हैन हो गर्न मिल्छ किनकि 3 को पनि पावर क्यू a को पनि पावर क्यू b को पनि पावर क्यू छ माथि छैन छ भने यसले के हुन्छ क्यान्सल हुन्छ र रुट पनि हट्दा के हुन्छ अब a स्क्वायर b स्क्वायर इन्टु 3ab बाहिर निक्ल्यो के निक्ल्यो 3ab बाहिर निक्ल्यो जहिले पनि भित्रको पावर क्यू भयो र यसको पनि रुटको माथि क्यू छ भने रुट पनि हट्छ र यो क्यू पनि हटेर के हुन्छ 3 मात्र बाहिर निक्लिन्छ
है। यो बुझ्नुहोस् 3 को 3 ए दुईटा छ यहाँ एउटा छ ए को पावर क्यू बी दुईटा छ यहाँ एउटा छ भने बी को पावर क्यू 3AQ BQ आन्सर रहेछ यो के रहेछ 3AQ BQ आन्सर के आन्सर इज इक्वल टु 3 अगाडि अङ्क अगाडि लेखिदिने 3 ए दुईटा छ यहाँ एउटा छ भने ए को पावर क्यू बी दुईटा छ यहाँ एउटा छ भने बी को पावर क्यू यति नै आन्सर हुन्छ यो सजिलो छ है 3AQ BQ आन्सर के आन्सर 3AQ BQ आन्सर है। यसलाई मैले फेरि बुझाएँ बाहिर रुटको माथि 3 भावनाले भित्रलाई पावर सबै 3 बनाउने बाहिरको रुटको माथि 3 भएको हुनाले भित्रको सबैलाई के गर्ने 3 बनाउने बाहिर रुटको माथि 3 भावनाले भित्रकोलाई हुनिन्जेलसम्म प्राय सबैलाई 3 बनाउने कुन कुन हुन्छ हेर्ने 3 को 3 सार्ने ए 7 वटा छ भने ए 3टा पावर ए 3टा 6 वटा अब दुईटालाई पावर 3 बनाइयो बाहिर 3 भावनाले 3 3 ले 6 एकले 7 अब यसलाई बनाउन मिलेन ए एउटा छुट्टै बाँकी बस्यो हो इन्टु लुक्या हुन्छ यहाँ इन्टु लेखेँ बी को पावर 8 भनेको छ बी 8 वटा बी 3टा बनाउने फेरि 3टा बनाउने 6 वटा भयो अब दुईटामा 3टा बनेन 2 लेख्ने बी स्क्वायर किन बनाएको भन्दा बाहिर रुटको माथि 3 भावनाले सबैलाई 3 बनाएको हो है। यो जस्ता सार्ने केही पनि हुँदैन किनकि 9 लाई पनि क्यू गर्न मिल्दैन ए स्क्वायरलाई पनि क्यू गर्न मिल्दैन र बी लाई पनि क्यू गर्न मिल्दैन केही पनि नगर्ने। अब क्यू भाजती बाहिर निकाल्ने ए क्यू छ या रुटको माथि क्यू भावनाले ए क्यू को ए बाहिर निक्लिन्छ फेरि ए क्यू को ए बाहिर निक्लिन्छ फेरि बी क्यू को बी बाहिर निक्लिन्छ फेरि बी क्यू को बी बाहिर निक्लिन्छ। अब 3 रुट भित्रको सार्ने 3 ए बाँकी र बी स्क्वायर बाँकी छ त्यसलाई सार्दिने त्यो जस्ता सार्ने ए स्क्वायर हुन्छ बी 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 स्क्वायर हुन्छ ए दुईटा छ ए स्क्वायर बी बी दुईटा छ बी स्क्वायर हुन्छ 3 रुट 3 बी स्क्वायर जस्ता सार्दिने त्यसलाई पनि जस्ता सार्ने। अब ए स्क्वायर बी स्क्वायरलाई जस्ता सार्ने रुट 3 रुटलाई जस्ता सार्ने दुईटैमा 3 रुट भावनाले भित्रकोलाई के गर्ने एकै ठाउँमा लेखिदिने दुईटैको सेम रुट 3 भावनाले फेरि अरू भयो भने पाइँदैन नि यहाँ 3 छ यहाँ 4 छ भने पाइँदैन यहाँ 3 छ यहाँ 5 छ भने पाइँदैन यहाँ 3 छ यहाँ रुट मात्र छ भने पाइँदैन एउटै छ भने पाइन्छ है यहाँ पनि 3 छ यहाँ पनि 3 छ भने पाइयो 3 राख्ने भित्रकोलाई एकै ठाउँमा लेखिदिने यसलाई होल सार्ने यसलाई होल सार्ने होल सार्ने एउटै घरमा भित्री आएको हो क्या यो दुईटैलाई एउटै घरमा एउटै घर 3 रुट एउटै बनाएर भित्र हुल्न मिल्छ क्या सेम भावनाले है। ए स्क्वायर बी स्क्वायर 3 रुटको 3 रुट 3 अब यसमा चाहिँ के आइरहेछ हामीले अब क्यू बनाउने यसलाई पनि किन अब दुईटा मिलाएर क्यू बनाउने है बाहिर क्यू भावनाले 3 यहाँ एउटा छ 9 भनेको 3 3 9 हो है 3 यो एउटाको एउटै भयो 9 भनेको 3 3 9 अनि फेरि यहाँ एउटा ए यहाँ दुईटा ए 3टा ए क्यू यहाँ दुईटा बी एउटा यहाँ एउटा बी 3टा बी बी क्यू सक्यो सबै सक्यो। अब ए स्क्वायर बी स्क्वायरलाई सेम सार्ने 3 रुटको 3 रुट 3 3टा छ भने 3 को पावर क्यू गर्ने इन्टुको इन्टु यो सेम सार्दिने। अब ए स्क्वायर बी स्क्वायर सेम भयो 3 रुटको 3 रुट भयो अब यसको नि क्यू यसको पनि क्यू यसको नि क्यू हो भने 3ab लाई एक ठाउँमा लेखिदिने 3ab लाई एक ठाउँमा लेखेर होलको पावर क्यू गरिदिने अनि यो क्यूले यो क्यू क्यान्सल भयो 3ab बाहिर निक्ल्यो रुट पनि हट्छ क्यू भावनाले यता पनि क्यू भावनाले रुट हट्छ 3ab बाहिर निक्ल्यो। अब 3ab बाहिर निक्लिने बित्तिकै अङ्क अगाडि आउँछ अङ्कलाई अगाडि लेखिदिने यो अङ्कलाई अगाडि लेख्ने यहाँ ए दुईटा छ यहाँ ए एउटा छ ए क्यू भयो 3टा यहाँ बी दुईटा छ यहाँ बी एउटा छ भने बी क्यू भयो यति नै आन्सर भयो। त्यस्तो गाह्रो छैन यो धेरै सजिलो छ एकदम सिम्पल छ यो गाह्रो छैन कि सक्नुहुन्न सक्नुपर्छ। अब नेपाली मिडियमको क्वेशनतिर जान्छु म। यही नबुझ्ने कोही हुनुहुन्छ यो एकदम सजिलो छ तर दिमाग लाएर बुझ्नुपर्छ। यो हाम्रो रेकर्डमा छ युट्युबमा जान्छ युट्युबमा गएपछि घरमा बसेर बेलुका 10 पल्ट हेरेर यसलाई नबुझिकन नछाड्नुहोस् है बुझेर मात्रै छाड्नुहोस्। म्याथ एउटा बुझ्दै गयो भने अर्को बुझिन्छ अर्को बुझ्दै गयो भने अर्को बुझिन्छ र जति धेरै बुझ्दै गयो त्यति धेरै बुझिन्छ है यसलाई धेरै पल्ट हेर्नुपर्छ।
नबुझेको कुरा केही छ सोध्नुस्। तपाईँ बुझाएको सर। हजुर हेलो के भन्नुभयो? बुझाएको सर भने। बुझिएन? बुझेको छ सर। ल ठिक छ, अर्को क्वेसनतिर गएँ म है। अर्को क्वेसन हेर्नुहोस्। अब नेपाली मिडियमको क्वेसनतिर जान्छु म। अब क्वेसन नम्बर 3 मा क्वेसन अहिले हामीले 45, 245, 500, 625 2 को क गरेका थियौँ नि। त्यस्तै गरी ख पनि गर्ने ग पनि गर्ने। 9.2 को ख पनि गर्ने ग पनि गर्ने, एकदम सजिलो छ। क्वेसन नम्बर 3 तिर गएँ म। क्वेसन नम्बर 3 नेपाली मिडियमको क्वेसन नम्बर 3। यसमा भन्छ मल्टिप्लाई भनेर दिएको छ। के दिएको छ? मल्टिप्लाई, MULTIPLY, मल्टिप्लाई गर भन्छ। मल्टिप्लाई भनेको गुणन। गुणन गर्नुहोस् भन्छ। दिएको छ क नम्बरमा, ए नम्बरमा रुट को पावर 2 इन्टु रुट को पावर 5 भनेर दिएको छ। रुट को पावर 2 इन्टु रुट को पावर 5 भनेर दिएको छ है। अब यसलाई कसरी गुणन गर्ने हेर्ने। अब यसमा जहिले पनि रुट को पावर 2 रुट को पावर 5 छ भने, अथवा रुट 2 र रुट 5 छ भने यसलाई गुणन गर्ने तरिका एकदम सजिलो छ। रुट सेम भएको हुनाले एउटै रुट भित्र राखिदिने। दुवैतिर के भएको हुनाले रुट सेम भएको हुनाले एउटै रुटमा राखिदिने। रुटमा राखेर के गर्ने? 2 इन्टु 5 गर्ने। कति हुन्छ? 2 पंचे 10। यति नै आन्सर हुन्छ। यदि यहाँ 3 छ, 2 छ, इन्टु यहाँ 4 छ, के अरे यहाँ पनि 3 छ, यहाँ इन्टु 5 छ भने पनि गर्ने त्यही हो। 2 इन्टु 5 गर्ने, किनकि घरको बाहिर छ नि छानो सेम छ। यसको नि सेम छ, यसको नि सेम छ भने भित्रकोलाई गुणन गर्न मिल्छ। घरको छानो सेम छ भने भित्रकोलाई गुणन गर्न मिल्छ। घरको छानो सेम छ भने भित्रकोलाई गुणन गर्न मिल्छ है। सेम घरको छानो एउटै राखिदिने। 2 इन्टु 5 गर्ने, 5 दुना 10, यसरी गर्ने। यहाँ पनि घरको छानो सेम भावनाले भित्रकोलाई गुणन गर्ने। 2 इन्टु 5 10 गर्ने। एकदम सजिलो छ। यो 1 नम्बरको क्वेसनमा सोध्छ, सर्ट क्वेसनमा सोध्ने गर्छ। जहिले पनि यो सर्ट क्वेसनमा सोध्ने गर्छ। कति कुन क्वेसनमा भने मैले एकदम सर्ट क्वेसनमा सोध्ने गर्छ जहिले पनि है। अब गुणन गर्दाखेरि यसलाई सर्ट क्वेसनमा सोध्छ। अब अर्को एउटा क्वेसन पनि हेरेँ मैले। अर्को खमा छ 3 इन्टु 11 छ, 11 3 33 हुन्छ है। यो 33 आन्सर। यसको सजिलो छ, त्यसरी गर्ने। अब ग नम्बरको एउटा गरिदिन्छु म। हेर्नुहोस्, ग नम्बरको अलिकति फरक टाइपको छ। ग नम्बर हेरौँ है। सी नम्बरको के छ? यसको भन्दा 3 रुट 2 छ, 3 रुट 2 छ इन्टु रुट 2 छ, 3 रुट 2 छ र रुट 2 छ भने यसलाई कसरी गर्ने? अब हामी त्यतिर जान्छौँ है। यताको साइडमा कसरी त्यतिर जान्छ?
अब हेर्नुहोस् हाम्रो यसमा चाहिँ के छ भन्दा तपाईँको 3√2 छ र अर्कोमा चाहिँ √2 मात्रै दिएको छ भने यसलाई गर्ने तरिका गुणनमा फरक छ है, मल्टिप्लाईमा फरक छ। हेर्नुहोस् अब यसलाई चाहिँ अलिकति ध्यान दिएर बुझ्नुपर्छ। 2 को पावर 1/3 हुन्छ इन्टु 2 को पावर 1/2 हुन्छ यस्तो अवस्थामा। 2 को पावर 1/3 इन्टु 2 को पावर 1/2 हुन्छ यस्तो अवस्थामा चाहिँ। फेरि अरू अवस्थामा त्यस्तो हुँदैन। यो अलिकति फरक टाइपको हिसाब छ र हामीले फरक तरिकाले गर्नुपर्ने हुन्छ। 2 को पावर 1/2 इन्टु 2 को पावर 1/2 छ। यो चाहिँ कसरी भयो अलिकति म बुझाउँछु। यदि तपाईँहरूलाई यसमा केही पनि दिएको छैन, रुट अन्डर एक्स मात्रै छ भने फर्मुला छ x को पावर 1/2 फर्मुला हो यो। रुट अन्डर एक्स मात्रै दिएको छ भने x = x को पावर 1/2 हुन्छ है। यो बुझ्न आवश्यक छ। रुट अन्डर एक्स मात्रै दिएको छ भने रुट हटाउनको लागि 1/2 गर्नुपर्छ। यो फर्मुला हो। रुट हटाउनको लागि यो कन्ट गर्नुहोस् है। रुट हटाउनको लागि हामीले 1/2 गर्नुपर्छ है। जस्तै रुट अन्डर ए आयो, रुट हटाऊ भन्यो भने a को पावर 1/2 हुन्छ। यो चाहिँ हामीले बुझ्ने कुरा हो। a को पावर के हुन्छ 1/2 हुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ है। अनि फेरि यहाँ रुट अन्डर कति छ, रुटको टुप्पीमा 3 छ भने यहाँ a दिएको छ भने a को पावर 1/3 हुन्छ। यो बुझ्न आवश्यक छ। रुटको माथि 3 दिएको छ भने a को पावर के हुन्छ 1/3 हुन्छ। यो पनि कन्ट गर्ने फर्मुलै हो। यो पनि रुट a दिएको छ भने रुट a को मान के हुन्छ a को पावर 1/2 हुन्छ। 3 रुट a दिएको छ भने a को पावर 1/3 हुन्छ। तर रुटको माथि 3 हुनुपर्छ नि। फेरि यता 3 भएर पाइँदैन। रुटको ठ्याक्कै माथि चुच्चोमा 3 भयो भने मात्र a को पावर 1/3 हुन्छ। यहाँ त्यही गरे हो। यी 2 को पावर 1/3 गऱ्यौँ। यहाँ 2 थियो भने यदि a को ठाउँमा यहाँ 2 आयो भने 2 को पावर 1/3 भयो। 2 को पावर 1/3 गऱ्यौँ इन्टु रुट 2 दिएको छ भने रुट a को भनेको a को पावर 1/2 हो भने 2 को पावर पनि 1/2 हो। माथि 1 लेख्ने अनि 2 लेख्ने, 1/2 लेख्ने। यहाँ पनि के गरे हामीले, यदि a को ठाउँमा के भयो भए रुट 2 भयो भए के हुन्थ्यो, a को ठाउँमा a लेखेको छ भने यहाँ 2 को ठाउँमा 2 लेख्ने। यहाँ त्यतिकै 1/2 गरेको छ नि, यहाँ पनि 1/2 गर्ने हो क्या। यहाँ पनि त्यही त गरे नि, 2 को पावर 1/2। यहाँ हामीले के गर्यौँ, यसको टुप्पीमा 3 भयो भने 2 को पावर 1/3 गऱ्यौँ। यहाँ पनि के गरिरहेछ यी, यसको टुप्पीमा 3 भानाले a को पावर 1/3 गरिरहेछ। फर्मुलै हो यो पनि। त्यही फर्मुला यहाँ पनि युज गऱ्यौँ, त्यही फर्मुला यहाँ पनि युज गऱ्यौँ। दुवैतिर हामीले फर्मुला युज गऱ्यौँ। कस्तो खालको फर्मुला युज गऱ्यौँ हेर्नुहोस् है। अब यी लेखिदिएँ मैले। रुट a भनेको a को पावर 1/3 हो। त्यो फर्मुला युज भयो एउटा। क्लियर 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 हुनु पर्यो है। अब अर्को फर्मुला यहाँ के थियो, पावर रुट माथि 3 थियो भने a को पावर कति भयो 1/3 भयो। यस्तो फर्मुला युज गरे है। यो बुझ्नुपर्छ। म्याथमा धेरै फर्मुलाहरू हुन्छन्। सबै फर्मुलाहरू हामीले बुझ्नुपर्ने हुन्छ। एउटा मात्रै फर्मुला हुँदैन, धेरै फर्मुला हुन्छ। धेरै थरीको फर्मुला हामीलाई आयो भने मात्र हामी म्याथमा पास हुन सक्छौँ। नत्र भने म्याथमा फर्मुला युज गर्न आएन अनि अप्ठ्यारो छ भनेर हामी भाग्छौँ र कहिले पनि म्याथमा प्र्याक्टिस गर्दैनौँ। सरले पढाएको सुन्ने मात्रै गर्छौँ भने कहिले पनि आउँदैन। मैले पढाएको कुरालाई 10 पल्ट घरमा कपीमा प्र्याक्टिस गर्नुभयो भने मात्रै म्याथ एकदम इजी हुन्छ, एकदम सजिलोसँग बुझिन्छ है। अब हेर्नुहोस्, यसपछिबाट दुईटैको बेस 2 2 सेम छ भने 2 एकै ठाउँमा राखिदिने। 2 2 सेम छ भने 2 एक ठाउँमा राखिदिने र पावरलाई जोड्ने। पावरलाई जोड्दा के हुन्छ 1/3 प्लस 1/2 हुन्छ। पावरलाई जोड्ने। यदि बेस सेम छ भने जतिवटा बेस भयो भने त्यसको पावरलाई जोड्नुपर्छ। मानौ यस्तो हुन्छ यी am इन्टु an भन्ने फर्मुला छ एउटा भने यसको बेस a सेम छ भने a एउटै लेखिन्छ। फर्मुलै हो यो पनि। a सेम छ भने a एउटै लेखिन्छ र पावरलाई जोडिन्छ m र n लाई। m प्लस n लाई जोडिन्छ। फर्मुला हो यो पनि। यो म पछि पढाउँछु। यो च्याप्टर सकिने बित्तिकै अर्को च्याप्टरमा नेक्स्ट टाइममा म पढाउँछु। यो फर्मुला पढाउँछु है। am इन्टु an को फर्मुला a एउटै लेख्ने, 2 2 मा एउटा 2 लेख्ने, m प्लस n 1/3 प्लस 1/2 लेख्ने। फर्मुला सेम फर्मुला युज छ त्यहाँ है। अब 2 अब एलसीएम लिन आउँछ कि आउँदैन तपाईहरुलाई? अब कतिको आउँछ अब त्यो त मलाई थाहा छैन। आउनुपर्छ जस्तो लाग्छ तपाईहरुलाई एलसीएम लिन। अब एलसीएम लिँदाखेरि यस्तो हुन्छ, 3 दुना कति हुन्छ तल 6 हुन्छ। आउँछ कि आउँदैन अब त्यो चाहिँ म फेरि पढाउँला।
6 हुन्छ भने यो 1 को 1 नै हुन्छ इन्टु 3 दुना 6 भने यहाँ 2 बस्छ प्लस को प्लस हुन्छ 2 3 6 हुन्छ फेरि 3 1 जा 3 नै हुन्छ यहाँ यस्तो हुन्छ है। अब यो गर्न आउँछ कि आउँदैन? अब यो पढ्ने केमा थाहा छ 5 6 7 मा पढाउँछ यो आएन भने म सिकाउँला यो कसरी भयो भन्ने कुरो है। 2 को पावर 2 1 जा 2 प्लस 3 1 जा 3/6 2 को पावर कति आयो 5/6 आयो 2 को पावर कति आयो 5/6 आयो। अब 2 को पावर 5/6 भनेको कति हो हेर्ने है। अब 5/6 भनेको छ नि अहिले हामीले के गरेको थियौँ यहाँ 1/3 गरेको थियो नि 1/3 गरेको थियौँ यहाँ चाहिँ 1 हुँदो रहेछ 1/3 3 चाहिँ बाहिर जाँदो रहेछ भनेपछि 6 चाहिँ कहाँ जाँदो रहेछ बाहिर जाँदो रहेछ 6 कहाँ जाँदो रहेछ बाहिर जाँदो रहेछ र 2 को पावर 5 चाहिँ कहाँ बस्दो रहेछ भित्र बस्दो रहेछ। यो भनेको 2 को पावर 5/6 हो ठ्याक्कै त्यो आउँछ 2 को पावर 5/6 फर्मुला जाँदा यहाँ 1 लुकेको हुन्थ्यो 1/6 भन्ने आएको थियो 1/3 भन्ने आएको थियो भने यहाँ त 1 लुक्या हुन्छ नि त फर्मुलामा 1/3 भएको थियो भने यहाँ पनि 5/6 हुन्छ माथिको ठ्याक्कै आउँछ 2 को पावर 5/6 रुट हट्दा है। अब यहाँ 6 हो 2 को पावर 5 भनेको 2 5 वटा एउटा 2 टा 3 टा 4 वटा 5 वटा 2 कतिवटा 2 5 वटा 2 5 वटा 2 राख्दा कति आयो अब 2 दुना 4 4 दुना 8 8 दुना 16 16 दुना 32 2 दुना 4 4 दुना 8 8 दुना 16 16 दुना 32 आयो यति आन्सर हुँदो रहेछ यो। अब एउटा एलसीएम लिन बुझ्नु हुन्न भने चाहिँ त्यो चाहिँ म सिकाउँछु है एलसीएम लिनै तपाईहरुलाई आउँदैन भने चाहिँ म त्यो चाहिँ सिकाउँछु है। यो कसरी भयो भन्ने कुरा थाहा हुँदैन होला यहाँ हेर्नुस् 1/3 प्लस 1/2 छ भने तलको दुईटा अङ्कलाई गुणन गर्नुस् पहिला है 3 दुना कति हुन्छ 6 हुन्छ 6 तल राख्नुस् 3 दुना कति हुन्छ 6 हुन्छ 6 लाई तल राख्नुस्। यदि यहाँ 6 7 8 भाइ 7 भाइ नि 7 दुना 14 लेख्ने तर यस्तो भयो भने लेख्न पाइँदैन यतापट्टि 4 छ यतापट्टि 2 छ भने 4 र 2 लिने हिजो गरे जस्तै 2 दुना 4 2 एकाने 2 एलसीएम के आउँछ 2 दुना 4 4 एकाने 4 4 आउँछ एलसीएम यहाँ। यदि यहाँ के भयो भए 4 भयो भए तर यहाँ 4 छैन भने दुईटालाई गुणन गर्ने 3 दुना 6 लिने एक को एकै लेख्ने इन्टु 3 दुना 2 पल्ट जान्छ 3 दुना 6 हुन्छ भने 3 दुना 3 ले 6 लाई कति पल्ट काट्छ 2 पल्ट काट्छ 3 दुना 6 हुन्छ भने 2 एकाने यहाँ 2 हुन्छ प्लस को प्लस 2 ले 6 लाई कति पल्ट पाल्छ 2 3 6 3 पल्ट काट्छ भने 3 माथि लहर लेख्ने इन्टु 3 अब 2 प्लस 3/6 3 2 ले 5/6 हुन्छ। यो एलसीएम बुझ्नु हुन्न लिन आउँदैन भने फेरि हामी ट्राई गर्छौं है आउँदैन भने फेरि पनि हामी ट्राई गर्छौं किनकि यो त्यति यो एलसीएम लाई धेरै पल्ट बुझ्नु पर्छ धेरै ठाउँमा यो युज हुन्छ धेरै म्याथमेटिक्समा यो युज हुन्छ यो सिम्पल कुरा हो धेरै सिम्पल कुरा हो यो 4 मा 2 मा हेर्नुस् किताब तपाईले साना साना भाइ बहिनीहरुको 3 4 क्लासमा यो एलसीएम राखेको हुन्छ तर तपाईहरुलाई आउँदैन भने लाज नमानिकन मलाई सोध्नुस् म बताउँछु है लाज मान्नु हुँदैन पढ्ने कुरामा नआए पनि सोध्नु पर्छ है। अब यहाँ फेरि मैले बुझाएँ 2 को पावर यहाँ 1 लुकेको हुन्छ यहाँ 1 लुकेको हुन्छ 1/3 भन्ने भयो इन्टु यहाँ पनि 1 लुकेको हुन्छ 2 को पावर 1/2 भयो है। ऋण a छ भने के हुँदो रहेछ यहाँ मिस्टेक भयो जस्तो छ 1/3 गरेर छ यहाँ 3 भयो भने मात्रै 1/3 हुन्छ है यो 1/2 हुन्छ। ऋण a को पावर ऋण a छ भने इक्वल टु 1 को पावर 1/2 हुन्छ यहाँ पनि त्यही गरेको छ ऋण a जस्तै छ नि त यहाँ ऋण a को ठाउँमा यहाँ 2 छ भने 2 को पावर 1/2 हुन्छ यहाँ पनि a को पावर 1/2 छ कि छैन छ नि सेम फर्मुला चाहिँ ऋण a इक्वल टु a को पावर 1/2 छ भने √2 इक्वल टु 2 को पावर पनि 1/2 हुन्छ ऋण a बराबर a को पावर 1/2 हुन्छ भने √2 बराबर 2 को पावर पनि 1/2 हुन्छ बुझ्नुहुन्छ नि यहाँ त्यही गरेको छ। अनि यहाँ पनि 3 ऋण a छ भने a को पावर 1/3 छ भने 3 √2 छ भने यहाँ पनि 2 को पावर 1/3 हुन्छ सेम फर्मुला युज केही गरेको छैन। अब बेस 2 2 सेम भावनाले 2 लिने पावर जोड्ने जोड्या छ फर्मुलै छ am मल्टिप्लाई an को फर्मुला am प्लस n सेम फर्मुला यो केही गाह्रो छैन। अब हेर्नुस् 2 को पावर
1 × 2 + 1 × 3 कसरी भयो त्यो बुझ्ने 3 दुना 6 एलसिएम लिने पहिला 6 एलसिएम लिएपछि 3 ले 2 लाई गयो 3 दुना 6 भयो 2 माथि गयो 2 3 6 भयो 3 माथि गयो 1 1 त दुईटीको 1 1 भइहाल्यो है 1 × 3 दुना 6 2 माथि गयो 2 3 6 3 माथि गयो केही गरेको छैन यहाँ अब 2 बेस 2 नै छ 2 1 जा 2 2 दुना 2 एकाने 2 नै भयो प्लसको प्लस छ 3 एकाने 3 3 नै भयो 3 2 जोड्दा 5 भयो 5/6 भयो अब यसलाई रुटमा लानको लागि के गर्ने 6 लाई बाहिर निकाल्दिने अनि 5 लाई भित्र लाने 2 भित्र लेख्ने 2 को पावर 5 अब यो भनेको के हो ल हेर्नुस् है त यहाँ 6 छ 2 को पावर 5 छ भने रुट हटाउनु पर्यो भने 2 को पावर 5/6 हुन्छ क्या 2 को पावर 5/6 लाई यो पनि गर्न मिल्छ यसलाई त्यो पनि गर्न मिल्छ किन मिल्छ फर्मुलाको आधारबाट यो फर्मुला युज गरे हो यो फर्मुला 3 रूट अंडर a = a को पावर 1/3 भन्ने फर्मुला युज गर्दाखेरि यो भयो है यसलाई बुझ्न अलि गाह्रो छ भने 10 पल्ट ध्यान दिनुस् है 10औं पल्ट यो हामीले चाहिँ रेकर्ड गरेर राखेका छौं यसलाई 10औं पल्ट ध्यान दिएर पढ्नुस् फेरि एक पल्ट पढेर म्याथ कहिले पनि आउँदैन ध्यान दिनु पर्यो नबुझे नि फेरि बुझ्या गर्नु पर्यो अनि आउँछ है अब हेर्नुस् यहाँ 2 को पावर 5/6 भयो भने यो 6 चाहिँ तलको चाहिँ कहाँ जाँदो रहेछ बाहिर जान्छ यसको मुनिको तलको पार्टको चाहिँ न्युमरेटरको चाहिँ माथि जाँदो रहेछ हेर्नुस् है माथि गएर बसेको चाहिँ रुटको माथि अनि अर्को माथिको चाहिँ कहाँ जाँदो रहेछ यो 2 को माथि गएर बस्दो रहेछ भित्र यति कुरो बुझ्नुस् यो तलको पार्ट चाहिँ रुटको माथि जाँदो रहेछ माथिको पार्ट चाहिँ कहाँ जाँदो रहेछ पावरमा जाँदो रहेछ भित्रको बुझ्नुस् 2 चाहिँ 2 नै हुँदो रहेछ भित्र गएर बस्ने 2 5 भित्र गएर बस्दो रहेछ 6 चाहिँ बाहिर निक्लिँदो रहेछ यसरी बुझ्नुस् यहाँ फर्मुला आउँदैन भने बुझ्ने तरिका के रहेछ 6 बाहिर निक्लिँदो रहेछ 2 को पावर 5 भित्र गएर बस्दो रहेछ भने बुझ्नुस् है अनि 6 रूट अंडर 2 को पावर 5 भनेको 2 5 वटा हो एउटा दुईटा तीनटा 4 5 वटा हो 5 वटा 2 लाई गुणन गर्दा कति हुन्छ 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 16 2 जा 32 भयो नेपाली मिडियम 2 दुना 4 4 दुना 8 8 दुना 16 16 दुना 32 भयो यति नै आन्सर भयो यो गाह्रो छैन के गाह्रो छ छैन त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूले यो पाठमा भएका यो अभ्यासमा भएका सबै हिसाबहरू गर्नु होला म क्वेशन नम्बर 4 को एउटा हिसाब गरेर देखाइदिन्छु त्यही नै यो एकदम सजिलो छ गरिसकेको छ तर अलि डिफरेन्ट टाइपको छ यसलाई म सरर गर्दिन्छु र अलिकति बाँकी बस्छ यसलाई हामी नेक्स्ट टाइम अर्को दिन हेरौँला है सबै सकिँदैन अर्को दिन हेरौँला क्वेशन नम्बर 4 को हेरौँ 4 मा सिम्प्लिफाई छ सरल गर्नुस् भन्छ सिम्प्लिफाई छ सरल गर्नुहोस् भन्छ यहाँ थ्री रूट अंडर 18 एकदम फास्ट गर्ने है मैले 3 रूट अंडर 18 × 2 रूट अंडर 2